नेपालले अमेरिकालाई एसपीपीमा सहभागी नहुन पत्र नपठाएको खुलासा। नेपालमा 7 देशका शरणार्थीहरूले आन्दोलन गरिरहेको भीम रावलको गम्भीर खुलासा। नेपालसँग मिलेर ठूला परियोजना सम्पन्न गर्न इच्छुक रहेको चीनको भनाई। नेपाल र चीनका राष्ट्र प्रमुख बीच भएका सम्झौताहरू अब तत्काल कार्यान्वयन गर्ने दाबी। अमेरिकाले दोस्रो पटक गरेको हाइपरसोनिक विमानको परीक्षण पनि विफल। हाइपरसोनिक हतियारमा चीन, रुस र उत्तर कोरिया भने निकै अगाडि। बेलायतबाट हङकङ चीनमा फिर्ता भएको 25औं वर्षगाँठका अवसरमा रेल चढेरै राष्ट्रपति सी पुगे हङकङ। हङकङका नेता तथा जनताले गरे भव्य स्वागत। उत्तर कोरियाले अमेरिकाको क्रिप्टो करेन्सी ह्याक गरेर 10 करोड अमेरिकी डलर चोरेको गम्भीर आरोप। भारत र अमेरिकाका ठूला कम्पनीहरूमा उत्तर कोरियाली ह्याकरहरूको निशाना। फिनल्यान्ड र स्विडेनलाई रुसी राष्ट्रपति पुटिनले दिए कडा चेतावनी। नेटो राष्ट्रमा सहभागी भए युक्रेनकै हालत बनाइदिने दाबी। र भारतमा धार्मिक विवादले लियो उग्र रूप। राजस्थानमा इन्टरनेट सेवा बन्द। विरोधीले भारतीय प्रधानमन्त्री मोदीलाई सम्म दिए डरलाग्दो धम्की। नमस्कार, ग्रेटर नेपाल टिभीले तयार पारेको न्युज अपडेटबाट यहाँलाई हार्दिक स्वागत छ। अब न्युज अपडेट विस्तारमा। नेकपा एमालेका सांसद एवं पूर्व उपप्रधानमन्त्री भीम रावलले सरकारले अमेरिकालाई एसपीपी कार्यक्रममा भाग नलिने भनेर लेखेको पत्र तत्काल सार्वजनिक गर्न माग गरेका छन्। बिहीबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै सांसद रावलले सरकारले एसपीपी सम्बन्धमा अमेरिकी सरकारलाई पठाएको पत्र तत्काल सार्वजनिक गर्न माग गरेका हुन्। उनले सरकारले पठाएको पत्र जनताले थाहा पाउने गरी सार्वजनिक गर्नुपर्ने बताएका छन्। सांसद रावलले सरकारले अमेरिकाको राज्य साझेदारी कार्यक्रम स्टेट पार्टनरसिप प्रोग्राम लागू गर्न खोजेको तर देशव्यापी विरोध भएपछि रोकिएको दाबी गरेका छन्। उनले अहिलेको गठबन्धन सरकारले बाह्य हस्तक्षेपलाई खुल्ला राखेको आरोप पनि लगाएका छन्। सांसद रावलले नेपालको अर्थतन्त्र, कृषि र मुलुकको सुरक्षामा देखिएको बाह्य हस्तक्षेप बढ्दै गए नेपालीहरूको दैनिकी कष्टकर र पीडादायी हुने बताएका छन्। उनले 7 भन्दा बढी देशका शरणार्थी नेपाल आएर आन्दोलन गर्दासम्म सरकार कानमा तेल हालेर बसेको आरोप लगाएका छन्। सांसद रावलले सरकार र गठबन्धन दलहरू कुन मन्त्री कति महिना बनाउने र फेर्ने भन्नेमा मात्रै केन्द्रित रहेको टिप्पणी गरेका छन्। उनले देशको राष्ट्रियतामा असर पर्ने कुराहरू के हुँदैछन् भन्ने कुरामा प्रधानमन्त्री समेत चिन्तित नरहेको आरोप लगाएका छन्। 6 देखि 7 देशका शरणार्थीहरू नेपालमा आएर धरना दिइरहेका छन्। यो देशमा गृह मन्त्रालय कहाँ छ, सुरक्षा प्रणाली कहाँ छ, परराष्ट्र नीति कहाँ छ? यस्तो अवस्थामा एसपीपी लागू गर्न खोजेको थियो तर अहिले नमान्ने पत्र पठाएको भनेको छ। त्यो पत्र निसङ्कोच बाहिर ल्याउनुपर्छ। अमेरिकालाई लेखेको पत्र नेपाली जनताले थाहा पाउनुपर्छ, रावलले थपे। सांसद रावलले सरकारले अमेरिकालाई एसपीपी लागू नगर्ने भनेर पत्र नै नपठाएको आरोप लगाएका छन्। उनले सरकारका मन्त्रीहरूले संसदमा जानकारी दिए पनि पत्र भने नपठाएको दाबी गरेका छन्। चीनले नेपालसँग द्विपक्षीय रणनीतिक सहयोगात्मक साझेदारी विकास गर्नका लागि मिलेर काम गर्न इच्छुक रहेको बताएको छ। चीनको परराष्ट्र मन्त्रालयले बुधबार बेजिङमा पत्रकार सम्मेलन गर्दै चीनका लागि नवनियुक्त नेपाली राजदूत विष्णु पुकार श्रेष्ठ जतिसक्दो चाँडो चीन आउने प्रतीक्षा गरिरहेको बताउँदै यस्तो बताएको हो। परराष्ट्र मन्त्रीका प्रवक्ता चाउ ली चेनले नवनियुक्त नेपाली राजदूतलाई स्वागत गर्न इच्छुक रहेको बताएका छन्। उनले नवनियुक्त राजदूतको आगमनसँगै विगतमा 2 देशका शीर्ष नेताहरूबीच भएका सहमति कार्यान्वयन हुने अपेक्षा समेत गरेको बताएका छन्। उनले भने 2 देशका नेताहरूले गरेका महत्त्वपूर्ण सहमतिलाई कार्यान्वयन गर्न, राजनीतिक विश्वासलाई गहिरो बनाउन, आपसी हितकारी सहयोगको प्रवर्धन गर्न र द्विपक्षीय रणनीतिक सहयोगात्मक साझेदारी विकास गर्नका लागि नेपाली पक्षसँग मिलेर काम गर्न चीन इच्छुक छ। राष्ट्रपति विद्यादेवी भण्डारीले श्रेष्ठलाई अघिल्लो बिहीबार राजदूत नियुक्त गरेकी थिइन्। एक साताभित्र चीनले पनि नियुक्तिको समर्थन गर्दै सहकार्यको अपेक्षा प्रकट गरेको हो। पत्रकार सम्मेलनमा नेपालकी राष्ट्रपतिले भर्खरै चीनका लागि नेपाली राजदूतमा नियुक्त गरेका उम्मेदवारबारे चीनको टिप्पणी मागिएपछि चीनको यस्तो प्रतिक्रिया बाहिर आएको हो। माओवादी केन्द्रको कोटाबाट पठाइएका श्रेष्ठको नाम संसदीय सुनवाई समितिले अनुमोदन गरेपछि मन्त्री परिषदको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले संविधानको धारा 282 अनुसार राजदूतमा नियुक्त गरेकी थिइन्। अमेरिकाले बुधबार हवाई राज्यमा गरेको हाइपरसोनिक क्षेप्यास्त्रको परीक्षण विफल भएको ब्लुमबर्ग पत्रिकाले अमेरिकी रक्षा मन्त्रालयलाई उद्धृत गर्दै खबर दिएको छ। रक्षा मन्त्रालयले यसको विस्तृत जानकारी दिएन। परीक्षण क्षेप्यास्त्रको आरम्भमै समस्या आएको मात्र उसले बताएको छ।
कन्भेन्सनल प्रम्प्ट स्ट्राइक प्रोग्रामको एक अङ्गका रूपमा उक्त परीक्षण गरिएको थियो। हतियार कम्पनी लकहिड मार्टिनले ध्वनिको भन्दा 5 गुणा बढी गतिका हाइपरसोनिक क्षेप्यास्त्र यही प्रोग्राम अन्तर्गत बनाइरहेको छ। यो पनडुब्बी र अन्य जहाजमा उपयोग हुन्छ। यसअघि अक्टोबर 2021 मा अमेरिकाले गरेको हाइपरसोनिक क्षेप्यास्त्र परीक्षण पनि विफल भएको थियो। दुवै परीक्षण विफल भए पनि आफूहरू छिट्टै नै आक्रामक हाइपरसोनिक क्षेप्यास्त्र प्रयोगमा ल्याउन सफल हुने पेन्टागनले विश्वास लिएको छ। चीन, रुस र उत्तर कोरियाले हाइपरसोनिक क्षेप्यास्त्रको सफल परीक्षण गरिसक्दा अमेरिका भने अझै पनि पछि परिरहेको छ। विशेष गरी अहिले रुसले युक्रेन युद्धमा हाइपरसोनिक क्षेप्यास्त्रको समेत उपयोग गरी पश्चिमी हतियार भण्डार ध्वस्त पारेकाले अमेरिकाको हुटहुटी बढिरहेको छ। चिनिया राष्ट्रपति सी जिनपिङ रेल चढेरै हङकङ पुगेका छन्। साउथ चाइना मर्निङ पोस्टका अनुसार राष्ट्रपति सी सेन्जेनबाट हाई स्पिड रेल चढेर बिहिबार हङकङ पुगेका हुन्। चिनिया शासन पुनर्बहाली भएको 25औं वार्षिक उत्सव समारोहमा सहभागी हुन सी त्यहाँ गएका हुन्। यसअघि बेलायती उपनिवेशमा रहेको हङकङ सन् 1997 जुलाई 1 मा एक देश दुई प्रणाली अनुसार चल्ने गरी चीनलाई सुम्पिएको थियो। हङकङमा 50 वर्षसम्म यो नीति चल्ने सम्झौता भएको थियो। तर सन् 2020 मा चीनले केही यस्ता कानुनहरू बनायो जसले बेलायतसँगको सम्झौताको उल्लङ्घन गरेको छ। यति बेला हङकङमा चीनको विरोध गर्न पाइँदैन। चीनको झण्डा र राष्ट्रिय गानको अपमान गर्नेलाई अपराधी करार गरिन्छ। बेलायत, अमेरिका लगायतका पश्चिमा राष्ट्रले यति बेला हङकङ स्वतन्त्र नभएको र चीनले एक देश दुई प्रणालीको अवज्ञा गरेको आरोप लगाउँदै आएका छन्। यसक्रममा सी हङकङमा पुगेसँगै त्यहाँको सुरक्षा व्यवस्था कडा पारिएको छ। यस्तै पश्चिमा देशका मिडियालाई भने सी भ्रमणबारे समाचार सङ्कलन गर्न कठिन भएको CNN ले जनाएको छ। गत साता अमेरिकी कम्पनीबाट भएको $10 करोड बराबरको क्रिप्टोकरेन्सी चोरीमा उत्तर कोरियाको हात हुन सक्ने 3 डिजिटल अनुसन्धान कम्पनीले निष्कर्ष निकालेका छन्। गत जुन 23 मा हार्मोनी ब्लकचेनको होराइजन ब्रिजबाट $10 करोड बराबरको क्रिप्टोकरेन्सी चोरी भएको थियो। त्यसयता भइरहेका गतिविधिले उक्त क्रिप्टोकरेन्सी चोरी उत्तर कोरियाली ह्याकरबाट भएको हुन सक्ने देखाएको हो। डिजिटल अनुसन्धानमा संलग्न कम्पनीहरूले उत्तर कोरियाको लाजारस ग्रुपको उक्त चोरीमा हात रहेको बलियो प्रमाण रहेको बताएका छन्। गत साता भएको क्रिप्टोकरेन्सी चोरी साइबर आक्रमणबाट भएको पुष्टि भए यो यस वर्षको 8औं साइबर आक्रमण हुनेछ। यस वर्ष $1 अर्ब भन्दा धेरैको क्रिप्टोकरेन्सी चोरी भइसकेको छ, जसमध्ये करिब 60% उत्तर कोरियाली ह्याकरले चोरेको हुन सक्ने अनुमान गरिएको छ। उत्तर एटलान्टिक सन्धि सङ्गठन नेटोले पहिलो पटक चीनलाई आफ्नो रणनीतिक प्राथमिकताको रूपमा सूचीबद्ध गरेको छ। बेजिङको महत्त्वाकांक्षा र यसको बाध्यकारी नीतिहरूले पश्चिमी क्षेत्रको हित, सुरक्षा र मूल्यहरूलाई चुनौती दिएको नेटोको ठहर रहेको छ। स्पेनमा भएको नेटोका नेताहरूको शिखर सम्मेलनमा आगामी दशकका लागि प्राथमिकताहरू तय गरेको गठबन्धनको नयाँ खाका वा रणनीतिक अवधारणा स्वीकृत भएको थियो। उक्त डकुमेन्टले रुसप्रति कडा भाषा प्रयोग गर्दै यसले गठबन्धनको शान्ति र सुरक्षाको लागि सबैभन्दा महत्त्वपूर्ण र प्रत्यक्ष खतरा भनेर वर्णन गरेको छ। तर बेजिङको सैन्य महत्त्वाकांक्षा, ताइवानप्रतिको यसको टकराव र मस्कोसँगको बढ्दो घनिष्ठ सम्बन्धले प्रणालीगत चुनौतीहरू खडा गरेको उल्लेख गरेको छ। नेटोका महासचिव जेन्स स्टोल्टनबर्गले पत्रकारहरूलाई भने चीनले परमाणु हतियारसहित आफ्नो सैन्य बलहरू पर्याप्त रूपमा निर्माण गरिरहेको छ, आफ्ना छिमेकीहरूलाई धम्काइरहेको छ, ताइवानलाई तर्साइरहेको छ। यसैगरी उन्नत प्रविधिको माध्यमबाट आफ्नै नागरिकहरूको निगरानी र नियन्त्रण गर्दैछ। रुसी भ्रामक सूचनाहरू फैलाएको छ। नेटोद्वारा सञ्चालित अमेरिकाको सशस्त्र बलमा आधारित विश्वको सबैभन्दा ठूलो सैन्य सङ्गठनले चीनको विरुद्धमा सुरक्षा दिने गरेको अल जजिराले जनाएको छ। चीन विश्वको दोस्रो ठूलो अर्थतन्त्र भएको देश र द्रुत रूपमा बढ्दो सैन्य शक्ति छ, जससँग सङ्ख्या र उच्च स्तरीय प्रविधि दुवै रहेको छ। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले बुधबार फिनल्यान्ड र स्विडेनलाई चेतावनी दिँदै यदि उनीहरूले नेटो सेना र सैन्य पूर्वाधारलाई आफ्नो क्षेत्रमा स्वागत गरेमा मस्कोले ठूलै जवाफ दिने बताएका छन्। तुर्कमेनिस्तानमा आयोजित पत्रकार सम्मेलनलाई सम्बोधन गर्दै पुटिनले भने, हामीले स्पष्ट र सटिक रूपमा बुझ्नुपर्छ, पहिले यहाँ कुनै खतरा थिएन, तर यदि यहाँ सैन्य दस्ता र सैन्य पूर्वाधार तैनात गरिएको अवस्था रह्यो भने हामीले संयमित रूपमा जवाफ दिनुपर्छ।
पुटिनले स्विडेन र फिनल्यान्ड नेटोमा सामेल हुँदा पनि रुसलाई चिन्ता भने नहुने बताएका छन्। स्विडेन र फिनल्यान्ड नेटोमा सामेल हुने कुरामा हामीलाई चिन्ता गर्ने कुनै कुरा छैन। यदि तिनीहरू सामेल हुन चाहन्छन् भने कृपया हुँदा हुन्छ, पुटिनले थपे। स्विडेन र फिनल्यान्ड औपचारिक रूपमा दशकौँदेखिको तटस्थताको अन्त्य गर्न र उत्तर एटलान्टिक सन्धि सङ्गठन नेटोमा सामेल हुन तयार छन्। त्यो गठबन्धनका लागि ऐतिहासिक सफलता हो, रासस र एएनआईले खबर दिएका छन्। भारतको उत्तरी राज्य राजस्थानमा एक हिन्दू धर्मावलम्बीको हत्यापछि उक्त क्षेत्रमा धार्मिक तनाव बढेको छ। पीडित कन्हैया लाल नामका दर्जीलाई मङ्गलबार उदयपुर जिल्लामा 2 मुस्लिम पुरुषले हत्या गरेका थिए। आक्रमणकारीले हत्या गरेको भिडियो बनाएर अनलाइन पोस्ट गरेका थिए। एक राजनीतिज्ञले मुस्लिम धर्मगुरु पैगम्बर मोहम्मदको बारेमा गरेको विवादास्पद टिप्पणीको बदलामा सो कार्य गरिएको बताइएको थियो। गत महिना भाजपाकी नेत्री नुपुर शर्माले एक टेलिभिजन बहसमा मोहम्मदबारे विवादास्पद टिप्पणी गरेका थिए। उनको अभिव्यक्तिलाई लिएर मुस्लिम देशले भारतको विरोध गरेका थिए। सत्तारूढ भाजपाले नुपुरलाई पार्टी प्रवक्ताबाट निलम्बित गरेको थियो। सरकारले इन्टरनेट सेवा बन्द गरेको छ र ठुला जमघटमा प्रतिबन्ध लगाएको छ। भिडियोमा आफूलाई चिनाउने 2 जनालाई प्रहरीले पक्राउ गरेको छ। अर्को भिडियोमा उनीहरूले हत्याप्रति गौरव गर्दै भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई समेत ज्यान मार्ने धम्की दिएका छन्। भिडियो हेर्नका लागि धेरै भयानक भन्दै राजस्थान प्रहरीले प्रसारण नगर्न मिडिया आउटलेटलाई अनुरोध गरेको छ। राष्ट्रपति विद्यादेवी भण्डारीलाई ओहदाको प्रमाणपत्र बुझाइ लगत्तै नेपालका लागि नवनियुक्त भारतीय राजदूत नवीन श्रीवास्तवले प्रधानमन्त्री शेरबहादुर देउवालाई भेट गरेका छन्। शीतल निवासमा ओहदाको प्रमाणपत्र बुझाएर निस्किएका श्रीवास्तवले सरकारी निवास बालुवाटार पुगेर प्रधानमन्त्री देउवासँग संवाद गरेका हुन्। भेटमा उनले भारतका राष्ट्रपति रामनाथ कोविन्द र प्रधानमन्त्री नरेन्द्र मोदीले पठाएका शुभकामना सन्देश सुनाएका थिए। राजदूत श्रीवास्तवले हालै भएको प्रधानमन्त्री देउवाको भारत भ्रमण र मोदीको नेपाल भ्रमणले 2 देशबीचको द्विपक्षीय सम्बन्धमा नयाँ गति प्रदान गरेको पनि भेटमा बताएका छन्। उनले आफ्नो कार्यकालमा 2 देशबीचको मैत्री सम्बन्धलाई अघि बढाउने प्रतिबद्धता पनि प्रधानमन्त्री समक्ष व्यक्त गरेका छन्। त्यसक्रममा प्रधानमन्त्री देउवाले राजदूत श्रीवास्तवलाई नेपालमा स्वागत गर्दै उनको कार्यकालमा 2 देशबीचको सम्बन्ध थप उचाइमा पुग्ने विश्वास व्यक्त गरेका थिए। श्रीवास्तव नेपालका लागि भारतका 26औं राजदूत हुन्। पूर्व राजदूत विनय मोहन क्वात्रा विदेश सचिवको कार्यभार सम्हाल्न 2022 अप्रिलमा दिल्ली गएपछि श्रीवास्तव नेपालका लागि राजदूत नियुक्त भएर आएका हुन्।